पुण्य गौतम जी यहाँलाई नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ। अर्जुनजीलाई धेरै धेरै धन्यवाद। गौतमजी तपाई नेकपा एकीकृत समाजवादीतिर यानि कि माधव नेपालतिर हुनुहुन्छ, अब चुनावको चटारो छ, राजनीतिक दलहरूलाई चाहिँ दल प्रवेशको चाहिँ लहरो चलिराखेको छ, यति नै बेला अहिले तपाईँसित कुरा गर्दाखेरि चाहिँ नेपालका एकजना चर्चित नायिका करिश्मा मानन्दर उहाँ चाहिँ ठ्याक्कै तपाईँहरूको विपरीत ध्रुव, तपाईँहरूले गाली गर्नेतिर ओलीजीतिर लाग्नुभयो, तपाईँ फेरि माधवजीको पर्नुभयो, कसरी हेरिराख्नु भएको छ? चुनावी चटारो भयो, एउटा सशक्त झटारो हान्ने दाउ पेशमा करिश्मा मानन्दरजी जो कलाकारितामा धेरै साडी चोलो गुन्यू लगाएर छमछमी नाच्नुभयो र केही कीर्तिमानहरू खडा गरेर आफूलाई महानायिका स्तरमा पनि सोच्नुहुन्छ, त्यसो त करिश्मा मानन्दरजीको यो राजनीतिक गमनको पहिलो यात्रा होइन। उहाँ महत्त्वाकांक्षी हुनुहुन्छ, कोमल ओलीभन्दा चर्को महत्त्वाकांक्षा होला, केही न केही उद्देश्य हासिल गर्नको निम्ति उहाँ अगाडि बढ्नुभएको छ, सम्पत्तिको कमी छैन। उहाँ अहिले जुन एरियामा बसोबास गर्नुहुन्छ कति रोपनीको कम्पाउन्डमा उहाँको भव्य बङ्गला छ र सन्तान सुख पनि छ, सबै चिज छ, तर उहाँको महत्त्वाकांक्षा फुलफिल भएन। उहाँको जीवनलाई एकचोटि अध्ययन गर्ने हो भने चाहिँ म के देख्छु भने उहाँको जीवनमा एउटा काम सबभन्दा छिटो भयो, त्यो सबैभन्दा अगाडि जतिखेर अहिलेको हिसाबले हेर्दाखेरि अहिलेको समयले व्याख्या गर्दा अन्डर एजमै हुँदा 2043 सालमा 15 वर्ष हुँदाखेरि उहाँ सन्तान भन्ने सिनेमाबाट आफूलाई फिल्मी जगतमा डेब्यू गर्नुभयो। त्यो बाहेक अनि विवाह त ठिकै एजमा भयो उहाँको, किनभने पहिला उहाँ करिश्मा केसी हुनुहुन्थ्यो, पछि करिश्मा मानन्दरमा परिणत हुनुभयो, विनोद मानन्दरसँग बिहा गरेपछि, र उहाँले छोटो समयमा उपलब्धिको शिखर चढ्नुभयो, अमेरिका पनि जानुभयो, त्यहाँ जम्न सक्नु भएन। त्यहाँका विवाद र कन्ट्रोभर्सीको विषयमा म जान चाहन्न, उहाँको सफलतालाई मात्रै म कोट्याउन चाहन्छु। र उहाँलाई एउटा भाउँतो जाग्यो, कसैले उहाँको कानमा के हालिदियो भने हेमा मालिनी जस्तै तपाईँ सफल हुन सक्नुहुन्छ भनेर हालिदियो। मलाई सम्झना हुन्छ अब कुनै दिन हाम्रा नेताहरूले जब तक रहेगा समोसामै आलु तब तक रहेगा बिहारमै लालु भनेर त्यतिखेर फुर्काइएका लालू प्रसाद यादवले जस्तै, लालु यादवले एकचोटि भन्नुभएको थियो, अहिले त जेलको चक्की पिस्दै हुनुहोला, हामी बिहारको सडकलाई हेमा मालिनीको गाला जस्तै बनाइदिन्छु भन्नुभएको थियो। यहाँका नेताहरूले पनि करिश्मा मानन्दरजीको जस्तै गाला, उहाँको गाला जस्तै चिल्लो सडक बनाउँछु भन्ने बेर छैन। र नेपालको इतिहास कलाकारको लागि, नेपालको राजनीतिक इतिहास त्यति प्रियकर छैन, कलाकारहरूको राजनीतिक फलिफापूर्ण छैन, अपवादमा कोमल ओली राष्ट्रिय सभामा पुग्नुभयो, त्यो बाहेक कलाकारहरू त्यति धेरै जमेको इतिहास चाहिँ छैन। उहाँ नयाँ शक्तिबाट सुरु गर्नुभयो, तर त्यो नयाँ शक्ति चाहिँ पुरानो झ्याम्पट खालको शक्तिमा गएर विलिन भयो। डाक्टर बाबुराम भट्टराईजी पुरानै शक्तिको हिस्सा हुनुभयो, भिडको हिस्सा हुनुभयो, करिश्मा मानन्दरजी ओल्लो घर न पल्लो घाटको हुनुभयो, उहाँ राजनीतिकमा न्युट्रल भन्नुभयो। र अजीब सा गरिब कुरो, गजबको कुरो के भने त्यो उहाँको आत्मविश्वासलाई चाहिँ मान्नुपर्छ, उहाँले उमेर ढल्किँदै जाँदा नयाँ शक्ति जोइन मात्रै गर्नु भएन, 8 क्लास जोइन पनि गर्नुभयो। अहिले उहाँ +2 को परीक्षा दिँदै हुनुहुन्छ र उहाँको आफ्नै छोरी कविताले उहाँलाई गाइड गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि +2 को विद्यार्थी पनि हो उहाँ, कलाकार पनि हो, अझ आफूलाई महानायिका दावी गर्नुहुन्छ, महत्त्वाकांक्षी पनि हुनुहुन्छ, उहाँलाई जीवनमा सब थोकको प्राप्ति छ, अब पद र पावर पनि चाहियो। पहिला जान पाम भन्दै केही समय अगाडिसम्म गीत गाउने कोमल ओलीको राजनीतिक सफलता देखिसकेपछि उहाँ मोहित भएको पनि हुनसक्छ, त्यसो त रेखा थापाजीले रातपापामा केही देखाइरहनु भएको छ, तर त्यसले कुनै तरक्की करिश्मा गरेको छैन। करिश्मा मानन्दरजीको नामै करिश्मा, कलाकारहरूको कतिपय देशमा राजनीतिक यात्रा सुखद छ, जस्तो सर्भेन्ट अफ पिपुलबाट उदाएको एउटा मेगा सिरियलबाट उदाएको भ्लादिमिर जेलेन्स्की कालान्तरमा युक्रेनको राष्ट्रपति भए, तपाईँलाई थाहा छ बलिङ र ब्याटिङमा अभ्यस्त इमरान खान पनि राजनीतिका अनाडी थिए, तर उनी कुशल खेलाडी साबित भए, प्राइम मिनिस्टर भए। भेक्टर अर्बानको पनि हङ्गेरीमा कुनै राजनीतिक पृष्ठभूमि होइन, यतिसम्म कि म तपाईँलाई भन्न चाहन्छु रोनाल्ड रेगन अमेरिकामा राष्ट्रपति भए, जो कलाकारिताको पृष्ठभूमिबाट हलिउडबाट आएका थिए, भारतमा खामोस भनेर डायलग डेलिभर गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ शत्रुघ्न सिन्हा, उहाँ पनि
कालांतर में मंत्री हुनुभयो अहिले घाटघाट को पानी खाएर सहायता रहनु भएको छ अहिले भखर अनि पंजाबकै पनि जोड्न सक्नु पंजाबको पनि हो अब राज बब्बर कांग्रेसको प्रवक्ता हुनुहुन्छ एकैछिन पुण्यजी तपाईलाई रोके मैले चाहिँ खास गरिकन अहिले करिश्मा जीको नेकपा एमाले प्रवेशको विषयलाई लिएर यहाँले पनि विषय उठान गर्नुभयो खास गरिकन उहाँमा राजनीति प्रतिको रुझान देखिएको थियो बाबुराम डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँदा उहाँ पनि त्यसमा समाहित भएर राजनीतिमा पाइला चाल्नु नै भएको हो बीच में वहाँ निष्क्रिय पनि बस्नु भयो अहिले ओलीजीलाई रोज्नु भएको छ भनेपछि डाक्टर बाबुराम छाडेर ओलीतिर लाग्नुको उहाँको यात्रा भनौं न तुलनात्मक रूपमा केही सफल हुने संकेत तपाईले देख्नु भएको छ कि एउटा कलाकारलाई एउटा सोपिसको रूपमा मात्रै पार्टीमा प्रयोग गर्ने कम्तीमा नेपालको एउटा प्र्याक्टिस छ त्यही नै निरन्तरता होला के लाग्छ यहाँलाई कलाकारहरू पाए एक हिसाबले भन्नुपर्दा हार्ने घोडामा दाउ लगाउँदैनन् उनीहरूले जाइन्ट किसिमको मन्स्टार टाइपको ठुलो आकार प्रकारको पार्टी नै रोज्छन् मेन स्ट्रिम नै रोज्छन् किनभने उनीहरूलाई इन्सिक्योरिटी फिल हुन्छ हिंताबोध हुन्छ कतिपयलाई हाम्रो देशको चाहिँ एउटा अजीब रेखा थापाको पार्टी त तुलनात्मक रूपमा सानै हो नि त ठीक छ उहाँको मनस्थितिको कुरा हो तर प्राय चाहिँ शक्तिलाई नै शक्ति केन्द्र नै धाइरहेको म देख्छु यहाँ एउटा गजबको कुरा के छ भने हाम्रो देशको कलाकार राजनीतिमा लागेपछि ओभर एक्टिङ गर्छन् विदेशीहरू कलाकारै भए पनि राजनीतिमा लागेको डे वानदेखि नै सिरियस पोलिटिसियन हुन्छन् उनीहरू एकदम गम्भीर धीर गम्भीर र उनीहरूको राजनीतिमा कुनै कलाकारिताको छाप देखिँदैन उनीहरू कुनै त्यस्तो खालको फनी टाइपको मोमेन्ट सृजना गर्दैनन् तर हामी कहाँ चाहिँ ठिक विपरीत छ हुन त भुवन केसीलाई पनि नेकपा एमाले चुनावमा टिकट दिएको तर त्यो टिकट चाहिँ भुवन केसी चिट्ठी आयो चिट्ठी आयो चिट्ठी आएन भन्ने एउटा गीत छ नि त्यस्तै चिट्ठी आयो मलाई भन्दै बस्नुभएको थियो त्यो चिट्ठी चाहिँ उहाँको टिकटको चिट्ठी होइन रहेछ उहाँको टिकट अर्कैले ऊ चिट्ट्याइदिएछ त्यतिखेर करिश्मा मानन्दरजीले पनि धेरै चाहना राख्नुभएको छ सायद उहाँ चुनाव लडेर जित्ने भन्दा पनि उहाँको भित्री मकसद बाहिर जे भने पनि उहाँ कुनै राष्ट्रिय सभामा जाने केही गर्ने अथवा फिल्म विकास बोर्डको अध्यक्ष हुन त स्नातक योग्यता चाहिन्छ ब्याचलर त्यो उहाँसँग छैन अथवा सांस्कृतिक संस्थानतिर जाने हो कि अथवा कहीँ जाने हो कि त्यतातिरको तयारी पनि उहाँको हुनसक्छ राष्ट्रिय प्रवेश गरेपछि उहाँले अवसरहरू पाउनुहुन्छ भन्ने तपाईँलाई लागिरहेको होइन अब तपाईँले नेकपा समाजवादीको कुरा गर्नुभयो अब हामी के भन्छौँ भने म त 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे 2045 सालबाट निरन्तर मोटो मसाल हुँदै राजनीतिमा सक्रिय छु 2046 सालमा जनआन्दोलन भिडेको जनयुद्धको पहिलो गठको कार्यकर्ता कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भइसकेको मान्छे हाम्रो निरन्तर राजनीतिक पृष्ठभूमि छ हामी सुखमा उत्पात माथिने दुःखमा मरिजै चाउरिने संस्कार र प्रवृत्तिका मान्छे होइनौँ यो घाटघाटको पानी खाएका एकजना मन्त्री पनि यही मेलोमेसोमा करिश्माजीसँगै नारिएर पार्टी प्रवेश गर्नुभयो तर उहाँको बारेमा कसैले सोधनी पुछनी गरे जस्तो लागेन मलाई यहाँ मन्त्री पनि छायामा पर्थ्यो करिश्मा मानन्दरजीको करिश्माको जादु अगाडि उहाँको पनि केही सिप लागेन पटक पटक मन्त्री भएका एकजना महानुभाव प्रेमबहादुर सिंह पनि अहिले पार्टी प्रवेश गर्नु हो रे भन्ने हल्ला सुनियो अब जहाँसम्म कलाकारको प्रश्न तपाईँले गर्नुभयो हेर्नुहोस् राजनीति भनेको त्यस्तो चिज हो जहाँ मान्छेहरू दशकौँसम्म तपस्या गरेर दाढी फुलाएका हुन्छन् शिरबाट कपाल झरेको हुन्छ त्याग र तपस्याका प्रतिमूर्तिहरू हुन्छन् आफूलाई लो प्रोफाइलमा राखेर उनीहरू गजुरदेखि नै होडबाजीमा हुँदैनन् मन्दिरको जगमुनिका ढुङ्गा उनीहरू चौँछन् बरु उनीहरू त्यसकारण ती टाइपका व्यक्तित्वहरू अहिले छायामा छन् वास्तविक त्यागी तपस्वीहरू किनारा लाए लङ्का जलाउने हनुमान पगरी गुत्ने को ढेँडो भने जस्तै यहाँ मत्स्य न्याय पनि चलिरहेको तपाईँलाई थाहा छ मलाई जहाँसम्म लाग्छ करिश्मा मानन्दरज्यूले जुन सपना पालेर जुन ढङ्गको महत्त्वकांक्षा राखेर जानु होला नेकपा एमाले र त्यसको नेतृत्व पङ्क्ति उहाँलाई चुनावी हिसाबले उहाँको अनुहार भरपूर सदुपयोग गरेर दुरुपयोग भन्दिनँ म प्रयोग भन्दिनँ सदुपयोग गरेर केही मतहरू बढाउने पक्षमा लाग्छ तर उहाँको महत्त्वकांक्षा फुलफिल हुनको निम्ति त्यो गाह्रै छ किनभने उहाँको महत्त्वकांक्षा चर्को छ करिश्माजीको महत्त्वकांक्षा चर्को छ पनि भनिराख्नु भएको छ फेरि उहाँसित योग्यताको हिसाबले त्यो सर्टेन ठाउँमा जाने अवसर पनि छैन भनिराख्नु भएको छ यो त विरोधाभासपूर्ण भयो उहाँले महत्त्वकांक्षा राख्न पाउनुहुन्छ नि त तर त्यो महत्त्वकांक्षालाई एमाले
आवाज दिनु पर्यो, त्यसलाई रिकग्नाइज गर्नु पर्यो, त्यसलाई फुलफिल गर्नु पर्यो। नेकपा एमाले मलाई लाग्छ त्यो महत्वाकांक्षा धान्न सक्दैन। गौतमजी, एउटा बस चाहिँ के पनि छ भनेदेखि, जस्तो नेपालका कलाकारहरू त राजनीतिमा जान्छन् तर त्यहाँ आफूलाई स्थापित गर्न सकिराखेको उदाहरण कम्तीमा छैन, जस्तो यहाँले कोमल ओलीकै दिनुभयो। त्यस्ता एकाध उदाहरणदेखि बाहेक धेरै जसो कलाकारहरू जाने समाचार बन्ने त्यो पछाडि त्यो त्यत्तिकै सेलाएर जाने कुराहरू मात्रै छ। अब कलाकारले राजनीति गर्नु हुन्छ कि हुँदैन भन्ने पनि त एउटा प्रश्न त त्यहाँ पनि छ नि त, किन सब कलाकार सबैको साझा भन्ने कुरा पनि छ। यो तर्कमा चाहिँ तपाईँ के भन्नुहुन्छ? साझा भइदिए हुन्थ्यो, अब खाजा हुन थाल्यो, यो दुःखको कुरा हो। म त के भन्छु भने कलाकार साहित्यकार राष्ट्रका गहना हुन्, उनीहरू सर्वप्रिय हुनुपर्छ, सबैको आँखाको नानी जस्तो हुनुपर्छ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, अब जस्तो यही प्रसङ्गमा करिश्माजी अब एमालेमा छिरिसकेपछि, करिश्माजी अब राष्ट्रको कलाकार कि अब उहाँ एमालेको कार्यकर्ता के भन्ने त हामीले कन्फ्युज भयो कि? कुनै समय राष्ट्रको कलाकार भन्नु पर्यो, एक। दोस्रो कुरो के भने, महाकवि लक्ष्मीप्रसाद देवकोटा डाक्टर केआई सिंहको क्याबिनेटको शिक्षा मन्त्री हुनुहुन्थ्यो, तर डाक्टर केआई सिंह पछि गुमनाम हुनुभयो। आज केआई सिंह जयन्ती मनाइँदैन, देवकोटा जयन्ती मनाइन्छ हरेक तिहारमा। केआई सिंह के भन्नुहुन्थ्यो अरे भने, म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री पो हुँ त भन्नुहुन्थ्यो अरे के, यहाँ प्रधानमन्त्रीहरू गुमनाम छायामा परे, कलाकार साहित्यकार एउटा महान व्यक्ति हस्तीहरू चम्किएका छन्। त्यसो त राजेश हमाल जो राजनीतिक सुझबुझ राख्नुहुन्छ, उहाँको ब्लडमै पोलिटिक्स छ, किनभने उहाँको माओवादीपट्टिको हजुरबा डाक्टर केशरजङ रायबाजी वान्स अपन अ टाइम कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको महासचिव सर्वे सर्वा। त्यो हिसाबले राजेश हमाल वेल एजुकेटेड हुनुहुन्छ, तत्कालीन सोभियत युनियन अर्थात् अहिलेको रसियामा बसेर पढ्नुभयो। उहाँले मेयर हुने आकाङ्क्षा राख्नुलाई म अन्यथा ठान्दिनँ, किनभने उहाँ डिजर्भ गर्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ, एउटा कुरा चाहिँ के छ भने, राजनीतिमा धैर्यता चाहिन्छ, तातै खाउँ जल्दै मरौँ, हात हातमा पात पातमा नतिजा खोजेर हुँदैन। आजको भोलि नि यो चुनाव नभए कहिले पनि हुँदैन, अभिनय त कवि नै टाइमको अधैर्यताले डुबाउँछ। तपाईँले राज बब्बरको स्टेटमेन्ट हेर्नु हो भने त्यो कुनै फिल्मी डायलग जस्तो हुँदैन, त्यहाँ कुनै रोमान्टिसिजम सृजना हुँदैन, गम्भीरता हुन्छ। त्यस कारणले गर्दाखेरि कलाकारितामा लागेका मानिस पनि जरुर राजनीतिमा सफल हुन्छन्, महत्त्व दिनुपर्छ, चान्स दिनुपर्छ, तर उनीहरूमा राजनीतिक संस्कार, धैर्यता, इमान्दारीता, त्याग, तपस्या चाहिन्छ। गौतमजी, अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, छोटो मिठोमा हामी कुराकानी टुङ्गाउँछौँ। अब चुनाव, स्थानीय चुनावको चटारो छ यति बेला, होइन, चुनाव आइ नै मुखैमा आगामी परिसक्यो। तपाईँ पनि अब राजनीतिमा अत्यन्त अब धेरै तपाईँका चाहिँ पाटाहरू छन्, तर राजनीति मुख्य रूपमा राजनीति चाहिँ मेरो मियो हो भन्नुहुन्छ जस्तो लाग्छ मलाई तपाईँ आफूले आफूलाई। के छ चुनावको तयारी? अब नयाँ पार्टीमा हुनुहुन्छ, पार्टीमा चुनौती पनि उत्तिकै होला नि, होइन, के छ यो नयाँ भाइरल म्यान भनेर जताततै चर्चामा के छ? तपाईँ एकदम यो आइडेन्टिटी क्लास भन्छ नि त्यो अवस्थामा पनि हुनुहुन्छ। होइन होइन, त्यो जसले जे ट्याग दिए पनि म रिसाउँदिनँ, म मूलत राजनीतिक कर्मी हुँ, मेरो स्थापित परिचय राजनीतिक कर्मी नै हो। बाँकी सामाजिक काम गरेको हुनाले कसैले सामाजिक अभियन्ता भनिदेलान्, कसैले के भनिदेलान्, त्यो उहाँहरूको खुसीको कुरा हो, उनीहरूको खुसीको कुरा हो। र जहाँसम्म मलाई लाग्छ, म एउटा धैर्यवान व्यक्ति हुँ र यो हाम्रो पार्टी नयाँ होइन, पुनर्गठित पार्टी हो, यसको परम्परागत भ्यालु मूल्य छ। पार्टी संस्थापकहरू नै यो पार्टी स्थापनाको निम्ति दिलो ज्यान दिएर लाग्नुभएको छ। र जहाँसम्म मलाई लाग्छ, जनताले भरोसा विश्वास गरे भने र पार्टीले मौका दियो भने, म आगामी दिनमा एउटा उत्तौलो केटो जो आफ्नो शिरबाट झरेको कपाल गरिरहेको छैन तर कम्युनिस्टको चिन्ता गरिरहेको छ, मिलेनियम च्यालेन्ज कन्भर्सन जसरी पनि पास गर्नुपर्छ भनेर भिखारी बनेर विभिन्न देशका महामहिम राष्ट्रपतिज्यूहरू समक्ष गएर सुनको कचौरामा भिख माग्नु पर्यो, भिक्षा दिई भन्दै हाहाकार गरिरहेको एउटा उत्तौलो केटोलाई तल लगाउनु पनि, यदि पार्टी, राष्ट्र र जनताले मेरो आवश्यकता बोध गर्छ भने जरुर म संसदमा जानेछु र मैले एउटा प्रतिबद्धता र बाचा पनि गरेको छु। मैले भनेको छु कि मैले चुनाव जिते भने टक्कर गगन थापासित टक्कर त्यही शब्द प्रयोग नगरौँ, ठिक छ? तपाईँको बुझाइमा बेनिफिट अफ डाउट म दिन्छु। अब म के भन्छु भने, म 100% तलब भत्ता गरिबलाई दान गर्छु र सरकारी मोटर चढ्दिनँ।
गौतमजी राजनीतिमा त अनेक सम्भावना हुन्छन् भनिन्छ नि त नपत्यो नि खोलाले बगाउँछ सिजीले ग्याम्पो फुटाउँछ यहाँ सुन्नुस् अब तपाईं एकीकृत समाजवादी पार्टीको केन्द्रीय सल्लाहकार हुनुहुन्छ हैन एउटा नेताको हैसियत बनाउनु भएको छ त्यहाँ तपाईं अब करिश्माजीहरू चाहिँ अब यतापट्टि ओलीजीको प्रिय पात्र बनेर एउटा सोपिसको रूपमा यहाँले नै भने जस्तो एउटा उहाँहरू पनि आकर्षणको बिन्दु हुनुहोला राजनीतिमा अनेक सम्भावना हुनुहुन्छ भोलि त्यस्तो सम्भावना पनि होला नि एक आपसमा तपाईँहरू चाहिँ आमने सामने हुने सम्भावना कतै बन्यो भने के छ आमने सामने वा प्रतिस्पर्धा यो त लोकतन्त्रको स्वाभाविक कुरा हो म त पार्टीको पोलिट ब्युरोमा प्रस्तावित गरिएको व्यक्ति पनि हो वान्सअपन अ टाइम म पोलिट ब्युरो सदस्य पनि थिएँ घटक सानो वा ठुलो जे होस् म तपाईँलाई के भन्छु भने पार्टी एकता पनि दूरको कुरा नहुन सक्छ यदि जनताले चाहे भने कतिले त यो पनि भनिरहेका छन् कि चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण सकिएपछि नेपालमा वामपन्थी गठबन्धन र एकीकरणको प्रक्रिया सुरु हुन्छ भनेर लक काट्ने पण्डितहरू पनि छन् म त्यो विषयमा अहिले केही बोल्न चाहिन्न यति कुरो भन्न चाहन्छु कि हामी शानदार तरिकाले जनताको बिचमा जानुपर्छ वाचा प्रतिबद्धता गर्नुपर्छ र त्यसलाई जो वादा किया हे निभान पड़ेगा भने जस्तै त्यो वाचा कसम क्रिया प्रतिबद्धता पनि निर्वाह गर्नुपर्छ जस्तो कलाकारहरू राजनीतिमा आउने अर्थात् राजनीतिप्रति कलाकारहरूको आकर्षण पछिल्लो समयमा अब देखिने गरी नै सार्वजनिक भइराखेको छ रेखा थापाजीको पनि अब महामन्त्रीमा दाबी भलै त्यो उहाँको सफल भएन तर पनि एउटा त्यो लेभलमा उहाँले राजनीति गरिराख्नु भएको छ करिश्माजीको देखिहाल्यो कोमल ओलीको पनि एउटा भनौँ न एउटा राष्ट्रिय सभाको कार्यकाल उहाँले चाहिँ राम्ररी नै सम्पन्न गर्नुभएको छ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ कलाकारहरू आइराखेका छन् तपाईँलाई अझै पनि नेपालमा भएका कलाकारहरू जो चाहिँ राजनीतिमा आउँदा बेटर राम्रो गर्न सक्छन् भन्ने पुण्य गौतमको नजरमा कोही छन् यही ऊ फलाना तिलाना ढिस्खाना भनेर म हिसाब किताब लगाउँ होइन केही कन्ट्रिब्युट राम्रो गर्लान् भन्ने होइन राजेश हवाल चाहिँ यदि राजनीतिमा आउने हो भने जस्तो भुवन केसी लेभलको व्यक्ति आउने हो भने यस्ता धेरै नामहरू छन् जो आयो भने राजनीतिमा उहाँहरूले अपेक्षाकृत सफलता हासिल गर्नुहुन्छ जनताको आँखाको नानी जस्तो पनि बन्न सक्नुहुन्छ मेरो अनुमान उहाँहरूमा धेर गम्भीरता छ इमान्दारीता छ इतिहास छ जहाँसम्म मलाई लाग्छ राजनीति भनेको दो दिनकै मेहमान टाइपले झिलिक्क देखेर मिलिक्क हराउने कुनै धुमकेतुले सम्हाल्ने त्यो खालको सिस्टम होइन राजनीति भनेको एउटा अपरम्पार किसिमको एउटा समुद्र जस्तै गहिराईपूर्ण र फैलावटयुक्त एउटा प्रक्रिया पनि हो र त्यहाँभित्र हाम फालिसकेपछि हर कसैले मोती टिप्छन् यो जरुरी छैन कतिपय निसासिएर सिद्धिन्छन् पनि राजनीतिमा तपाईँ सत्याग हुनुपर्छ धैर्यता हुनुपर्छ इतिहासको आवश्यकता बोध हुनुपर्छ चेतना हुनुपर्छ जनप्रियता हुनुपर्छ जनताको निम्ति हुर्क भएर काम गर्ने एउटा लेभल हुनुपर्छ बाँचौँ र बचाउँ दुवै भावना र विचारका साथ अगाडि बढ्नुपर्छ अब अन्त्यमा करिश्माजी राजनीतिमा आइ नै हाल्नुभयो हुन त म यद्यपि उहाँले पहिल्यैदेखि सुरु गर्नुभएको हो एमालेमा आइहाल्नुभयो प्रवेश गरिसक्नु भएको छ उहाँलाई उहाँको दोस्रो इनिङ भनौँ होइन यो उहाँले सुरु गर्दै गर्दाखेरि अब पुण्य गौतम एउटा राजनीति कर्मीको नाताले चाहिँ के सल्लाह दिनुहुन्छ उहाँलाई करिश्मा मानन्दरजीलाई मैले ऋषि धवलाजीको म्यारिज एनिभर्सरीको भेटेको 1 किलोमिटरसम्म मगमगाउने खालको अत्तर लगाएर आउनु भएको रहेछ गहनाले झकी झकाऊ अब उहाँहरू सेलिब्रिटी हो हुन त मलाई पनि मान्छेले सेलिब्रिटी भनेर फर्क्याउँछन् तर म डाउन टु अर्थ इमेजवाला मान्छे परिचय हो त्यहाँ चिया सिया खाइयो उहाँले त्यतिखेर पनि आफ्नो राजनीतिक महत्त्वाकाङ्क्षा लुकाउनु भएको थिएन उहाँ महत्त्वाकाङ्क्षी हुनुहुन्छ ठिक छ म त हर कुनै नागरिकलाई योग्यतम नागरिक जसको दिमागमा अपराध छैन हिंसा छैन देशघात छैन त्यस्ता हर कसैलाई भ्रष्टाचार विरोधी व्यक्तित्वहरूलाई राजनीतिमा आउनुपर्छ समाज बदल्नुपर्छ योग्यतम मान्छेहरू आउनुपर्छ प्लाटोको एउटा सिद्धान्त छ तपाईँलाई थाहा छ योग्य मान्छेहरूले राजनीतिक स्पेस छोड्यो भने अयोग्य मान्छेले रजगज गर्छन् त्यस कारणले गर्दाखेरि योग्यतम मान्छेहरू राजनीतिमा राइट म्यान इन राइट प्लेसको थ्योरी अनुसार अगाडि बढ्नुपर्छ मेरो शुभकामना छ हुन्छ पुण्यजी अमूल्य समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू सो मच अर्जुनजी तपाईँ र नागरिक अनलाइन टिभीको नेपालको पत्रकारिता क्षेत्रमा सुनौलो अक्षरले नाम कोरिनेछ तपाईँहरूलाई म विशेष रूपमा आभारी प्रकट गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू